हिजो साँझ जुवा खेल्दै गरेको अवस्थामा नौजना व्यवसायी पक्राउ परेका छन् विभिन्न जिल्लाका व्यवसायीहरू कमलादी स्थित गणको रिजेन्सी बोटिक होटेलबाट प्रहरीले व्यवसायीहरू अशोक कुमार अग्रवाल सुरेश कुमार अग्रवाल लगायतलाई पक्राउ गरेको छ यस विषयमा व्यवसायीहरूले कस्तो धारणा बनाइरहेका छन् यस सम्बन्धमा हामी मोरङका वरिष्ठ संवाददाता सचिन पोखलेसँग थप जानकारी दिँदैछौँ जचिन हिजो साँझ नौ व्यापारीहरूलाई काठमाडौँको कमलादी स्थित एक होटेलबाट पक्राउ गरिएको छ र यसले गर्दाखेरि भन्नुपर्दाखेरि उद्योग जुन व्यवसायमा लाग्नेहरूकै बदनाम भइरहेको कुराहरू पनि आइरहेको छ अहिले मोरङमा यो विषयलाई कसरी हेरिएको छ नयन विशेष गरी देशको जुन यो निकै विषम परिस्थिति छ यो कोरोना सङ्क्रमणको अवस्था अझ भनौँ लकडाउनको परिवेशमा सरकारले लकडाउन कार्यान्वयन गरिरहेको का अवस्थामा ती व्यवसायीहरू जो नेपालका धनाडिय विभिन्न आठजना व्यवसायी र होटल सञ्चालक समेत गरी जो नौजना जुवा खेलिरहेको का अवस्थामा काठमाडौँमा पक्राउ परेको का अवस्था छ उनीहरूले खुलेआम प्रशासनले दिएको सवारी पासको चरम दुरुपयोग गर्दै त्यसलाई प्रयोग गरेर उनीहरू त्यो जुवाको खालसम्म पुग्ने आवत जावत गर्ने र उनीहरूले त्यो सवारी पासलाई प्रयोग गरिरहेको अवस्था एकातिर देखिन्छ भने अर्कोतर्फ देशको हामी जुन कुरा गरिरहेको छौँ विषम परिस्थितिमा हरेक सरकारी संयन्त्र मात्रै होइन हरेक एक एक व्यक्तिको चाहिँ यो देशको यो परिस्थितिमा योगदान रहेको अवस्थामा ती नेपालका धनाडिय आठजना व्यक्तिहरू जो नेपालका प्रतिष्ठित घरना हामी भनिरहेको छौँ साङ्घाई ग्रुप त्यसै गरी विशाल ग्रुप एनआइसी एसिया लगायत विभिन्न समूहसँग आबद्ध प्रतिष्ठित आसजना व्यक्तिहरू जसरी यो अपराधमा संलग्न रहेको छन् यसले नेपालकै समग्र व्यवसायिक र औद्योगिक क्षेत्रको एक खालको बदनाम भयो भनेर हामीले चाहिँ विभिन्न क्षेत्रको प्रतिक्रिया आइरहेको अवस्था छ र हिजो साँझको यो घटना पश्चात एकातिर यो व्यापारिक क्षेत्र अथवा औद्योगिक क्षेत्रको बदनाम भयो भनेर भनिरह ती व्यक्तिहरूले भने नेपालका सरकारी र प्रशासनिक संयन्त्रका उच्च पदाधिकारीहरू मात्र होइन नेपालको उप प्रधानमन्त्री ईश्वर पोखरेल र त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली समक्ष र उहाँको निकट भएका व्यक्तिहरू समक्ष उहाँहरूलाई छुटाउनको लागि एक खालको दबाब दिने र अनुरोध गर्ने कामहरू पनि भइरहेको तथ्य हामीले फेला पारेको छौँ यो क्रममा हामी के भन्न सक्छौँ भने जसरी डिएसपीको नेतृत्वमा रहेको टोलीले ती आठजना व्यक्तिहरू या हामी उहाँहरूको नाम उल्लेख गरौँ एकचोटि यो साङ्गै ग्रुपसँग आबद्ध रामचन्द्र साङ्गै त्यसै गरी विशाल ग्रुपका अशोक अग्रवाल र झापाका चर्चित व्यवसाय चिया व्यवसायी गोविन्दराम सरिया गो� विमल खेतान सुरेश अग्रवाल पुरुषोत्तम घिराइया नन्दकिशोर शर्मा र होटल सञ्चालक मिक्की जोगाइद लगायतका नौजना व्यक्तिहरू जो उहाँहरू पक्राउ पर्नुभएको अवस्था हो उहाँहरूले छुटाउनको लागि अहिले दब दबाब दिइरहँदा यसले नेपालकै समग्रमा यो औद्योगिक र व्यावसायिक क्षेत्रको बदनाम भयो भनेर भन्न सकिन्छ र अर्को कुरा नयन हामी जसरी भन्छौँ प्रहरी प्रशासनको सवालमा प्रहरीको तल्लो तहको जुन यो दरबार मार्गमा रहेको महानगरीय प्रहरी वित्तको डिएसपीको नेतृत्वले यो पक्राउ गरेको छ तर यो घटनाले देशकै प्रशासनिक सुरक्षा निकाय र सरकारमै एक खालको चर्चा पाइरहँदा हामी सामान्य रूपमा प्रहरी प्रशासनले गर्ने एउटा अनुसन्धानको सन्दर्भमा सामान्य कुरा गरौँ यदि ती पक्राउ परेका व्यक्तिहरूको यो हिजो साँझदेखिको मात्र कल डिटेल्स यदि हेर्ने हो भने उनीहरूले नेपालको प्रशासनिक सुरक्षा निकाय र उच्च पदाधिकारीहरूसँग को कोसँग कस्तो खालको समन्वय गरेको छन् कस्तो खालको दबाब दिएको छन् र आफूलाई उम्किने सवालमा कस्तो प्रयास गरेको छन् भन्ने कुराहरू यो देख्न सकिन्छ यो अत्यन्त दुःखद अवस्था छ देश लकडाउनको अवस्थामा यो परिवेशमा पुग्दाखेरि ती व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गरेर कारवाही गर्नुपर्ने भन्ने सर्वत्र माग उठिरहेको अवस्था छ नयन जस्तो सचिने अहिले जुन विभिन्न कोडबाट यसलाई हेरिएको छ जसरी घरानाहरूले आफ्नो पहुँचलाई प्रयोग गर्दै छुट्ने प्रयास गरेका खबरहरू आइरहँदाखेरि अहिले समग्र देश लकडाउनको अवस्थामा छ उद्योग कल कारखानाहरू केही मात्रामा मात्रै खुलेका छन् जुन सरकारले घोषणा गरे अनुरूप जुन नीति लिएको छ अहिले चाहिँ जिपिसी गरेर सुनसरी मोरङमा पनि उद्योगहरू रहेका छन् यसले गर्दाखेरि त्यहाँ रहेका अन्य उद्योग व्यवसायहरूलाई त असर पुर्याइरहेकै छ उनीहरूको भनाइ चाहिँ के आइरहेको छ यसरी चाहिँ लकडाउनकै अवधिमा यसरी उद्योग व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरू जुन धनाध्यक्तिहरू नै यसरी जुवातास खेलिरहँदाखेरि उनीहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाइरहेका छन् पक्कै पनि नयाँ विषयवस्तु नै त्यही हो कि यो कोरोना संक्रमण र अझ लकडाउनको कारणले देश नै लगभग ठप्प अवस्थामा छ यसले औद्योगिक र व्यावसायिक क्षेत्रलाई जसरी प्रत्यक्ष प्रभाव पारिरहेको छ योसँग जोडेका पारिवारिक संयन्त्रका मान्छेहरू अथवा चाहिँ श्रमिक र मजदुरहरूको समेत प्रभावित भइरहँदा एकातिर त्यो जटिलता भोगिरहेका छन् नेपालका विभिन्न क्षेत्रका इमान्दार उद्योगिक व्यवसायहरूले तर अर्कोतर्फ पहुँचको भरमा शक्तिको भरमा र आफ्नो चाहिँ हैसियतको भरमा भनौँ जुन हिसाबले सवारी पास समेत लिएर त्यसको दुरुपयोग गर्दै काठमाडौँको गोप्य ठाउँहरूमा जसरी यी प्रतिनिधि पात्रहरूको रूपमा हामी मान्न सक्छौँ यी व्यक्तिहरूले जसरी यो अपराधका क्षेत्रमा काम गरेको छन् यसले पक्कै पनि एउटा राम्रो सङ्केत दिएको छैन यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ भनेर उद्योगिक व्यवसायहरूले भनिरहेको छौँ र हामी फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छौँ कि नयन जसरी भन्यो यो घटनामा ती विभिन्न आठजना व्यक्तिहरूसहित होटल सञ्चालक गरी नौजना व्यक्तिहरू पक्राउ परेका छन् र पक्राउ परेका व्यक्तिहरूको सूक्ष्म अनुसन्धान यदि गर्ने हो भने उनीहरूले यो जुवाजन्य गतिविधिमा उनीहरूको आबद्धता यो अपराधमा आबद्धता मात्रै होइन यस बाहेक अन्य उनीहरूले प्रशासनिक सुरक्षा निकायसँग उनीहरूको साठगाठका कुराहरू सरकारी संयन्त्रमा उनीहरूको साठगाठका कुराहरू र यसले अन्य धेरै विषयवस्तुहरू खुल्न सक्छ भन्ने देखिन्छ हामी एउटा यहाँ उदाहरण पेस गर्न पेस गरौँ नयन जसरी यो केही समय अगाडि जुन चिनबाट आएको यो मेडिकल इक्विपमेन्टहरूको सन्दर्भमा शङ्कर ग्रुपका सुलभ अग्रवाल जो यो थर्मल गनको क्रममा पक्राउ पर्नु भएको थियो र उहाँमाथि कारवाही प्रक्रिया अगाडि बढाइरहँदा त्यो विषयवस्तुले मात्रै त्यहाँ स्थान पाएन यसबाहेक सम्पत्ति शुद्धिकरणको निकायले पनि त्यो केसमा पनि यो अनुसन्धान गरेर चाहिँ प्रक्रिया अगाडि बढाएको थियो हामी पूर्वी नेपालका उद्योगी व्यापारीहरूको पनि यही सन्दर्भमा भनाइ छ कि आठजना पक्राउ परेका यी जुन धनाडीय व्यक्तिहरू छन् नेपालका ठुला घरनाका व्यक्तिहरू छन् यिनीहरूको सूक्ष्म अनुसन्धान गर्ने हो भने हिजो जुवाजन्ने गतिविधिमा उनीहरूको आबद्धताका कुराहरू मात्र होइन उनीहरूले औद्योगिक व्यापारिक गतिविधिहरू गरिरहँदा कहीँ कतै आर्थिक अनियमितताका कुराहरू तस्करीका कुराहरू पनि हुनसक्छ र यो सँगसँगै प्रशासनिक र सुरक्षा निकायसँग उनीहरूको अप्रत्यक्ष साठगाठका कुराहरू र राज्यको जिम्मेवार तहसँग चाहिँ साठगाठका कुराहरू पनि हुनसक्छ त्यो कुरालाई पनि सूक्ष्म रूपले अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने भन्ने पूर्वी नेपालका उद्योगिक व्यापारीहरूको आवाज उठिरहेको अवस्था छ नयन हस् धन्यवाद सचिन जानकारीको लागि सुनसरीबाट वरिष्ठ संवाददाता सचिन पोखरी